यो स्वागत छ गाइस तपाईहरुलाई मेरो अर्को भिडियोमा म चाहिँ आज धेरै समय पछि है लगभग 1 वीक पछि बोलिरहेको छु यो ब्लगमा आएर चाहिँ म चाहिँ मेरो यो आफ्नो कामले गर्दा खेरि चाहिँ आउन पाएको थिएन है त्यसैले गर्दा खेरि हो त्यसको लागि सॉरी म चाहिँ आज यो मेरो घर तल रहेको यस्तो दामी पुल छ हैन त्यो मूड अफ भएला मूड फेस गराउनको लागि भनेर आएको म चाहिँ यस्तो झ्याउलाइरहेको थियो अनि यसो मोबाइल पनि थियो झ्याउलाइरहेको बेलामा यसो गइदिनु भन्दा तलतिर भनेर घुम्न आएको आज चाहिँ म चाहिँ एक्लै छु होइन यस्तो बवाल छ सिनमा फोटोहरू दामी आउँछ भिडियो चाहिँ कस्तो थाहा थाहाएन मैले चाहिँ एज अ ब्याक क्यामेराबाट बनाइरहेको छु है राम्रै आयो होला पछाडि टक्क देखिलाम देखिन्छ है टक्क तल चाहिँ यस्तो बाख्राहरू चलाइरहनु वा तल होइन यस्तो तल देख्न सक्नुहुन्छ पुरै बाख्राहरू चलाइरहनु भएको छ त्यहाँ चाहिँ सालगाडी भन्छ यता चाहिँ होइन सालगाडी म चाहिँ स्कुटीमा आएको होइन मेरो घर चाहिँ ऊ त्यहाँ हो कहाँबाट ऊ त्यो हो त्यहाँ ऊ त्यो हरियो घरदेखि भन्दा अगाडि मेरो घर हो यता चाहिँ यस्तो बवाल छ गाइस म चाहिँ यहाँ छु होइन म चाहिँ अब ब्यागी र यो लाएर स्कुटी भएको थिएँ टक्क लाएर आम्मामा कति राम्रो केटी यार साथीहरू पनि पुलतिर आएको होला होइन मा धेरै दिनपछि भ्लगमा आएको के बोल्ने भइरहे कता मोबाइल खसेर फुट्ने होमा यस्तो गाइस यहाँ माछा पोखरी छ होइन माछा चाहियो भने सम्पर्क गर्नु होला उही मा यहाँ त बाटो बनेछ त ए गाइस नयाँ बाटो नयाँ ठाउँमा है मेरो यहीँ नजिकैको ठाउँमा नयाँ बाटो बनिसकेछ मलाई नथा भएको गाइस म फेरि अहिले यस्तो सर्वेमा हिँडिरहेको छु मैले तपाईँहरूले त भनेको थियो होला होइन त्यो नगरपालिकाबाट कृषि गणना गर्न हिँडिरहेको थिएँ त्यही भएर ल्याङ लाएर ब्लग स्लगहरू केही हालेको थिइनँ है हालेको पनि थिइनँ यो जोस माया साथ सपोर्ट चाहिँ नघटाउनु होला सब्सक्राइब लाइक सेयर सब्सक्राइब ड्याङ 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 हान्न पऱ्यो गाइज होइन एनसेलको टावर ए एनडिसी हो क्या गाइज हेर्नु हामी देवचिलीको काखमा हुन्छौँ अहिले कस्तो दामी छ हेर्नु त भ्यू कस्तो दामी आउँछ यस्तरी फोटो खिच्न कम मजा आउँछ होला यस्तरी गाइज यस्तरी यस्तरी अब आफै बुझ्नुहोस् होइन कस्तो दामी छ होला यो ठाउँ तपाईँलाई पनि मन पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु छैन म तपाईँलाई घुमाउनु ल्याइदिन्छु धेरै दिन नघुमाएको जम्मा 500 दिन्छु होइन दिन्छु रे लिन्छु 500 लिन्छु घुमाएको चाहिँ माकु यार त्यो मलाई हेरेर हाँस्ने नासम हो नासम मैया गाइज एक्लै बोलिरहेको है एक्लै ए ब्लगै बनाउने भनेर आएको त्यही भएर मलाई के बोलाउँ भइरहेको बाल छैन होइन बाजे आउँछ त्यही बोलिँदा भने कति राम्रो कुकुर यार गाइज कुकुर हो कि कुकुर नै थाहा होइन ओ हजुर भने मलाई हजुर भने कुकुरले म चाहिँ अब फर्किन्छु होला एकछिनमा अब के बस्नु त यसो इन्ट्रो दिन्छु भनेर आएको यो पुलमा बोल्दा बोल्दा 2 मिनट गइसकेछ होइन इन्ट्रो बनाउँछु भनेर आएको खासमा आ वेलकम सुलकम दामी तरिकाले भन्छु भनेर आएको आएर यसो बोल्छु भनेर बोलेको बोल्या बोले गरेछु होइन यस्तै त हो माथिको सिन पनि यस्तो बवाल आयो होइन माथिको यो आकाशको सिन यो दामी छ ठाउँ चाहिँ भन्नुहोस् मन पऱ्यो भने म तपाईँहरूलाई जसलाई मनपर्छ त्यसकै ठाउँमा पुऱ्याइदिन्छु गाइज म चाहिँ अहिले स्कुटीमा बस्छु होइन टक्क लाएर स्कुटीमा बस्छु हाहा बसेँ म स्कुटी उठाउँछु अब यस्तो गर्छु चाबी पो कहाँ छ आइच चाबी मैले अब चाबीलाई यहाँ हाल्छु कुचु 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 मैले चाहिँ चाबी अन गरिसकेँ होइन म चाहिँ स्कुटी घुमाउनु पर्ने हुन्छ बिस्तारै त्यही भएर यस्तरी बिस्तारै घुमाउँछु अनि एउटा हातमा यस्तो ब्याग समाएर घुमाइरहेको छु गाइज होइन लडिहाल्यो भने बाल छैन मलाई ए बाल लाग्दैन मलाई होइन त्यही बेलामा यताउता आइदियो हुन्थ्यो त्यो बाल लाग्दैन कहिले हार मान्दैन त्यो चाहिँ यस्तो ब्याम्बो गराइयो यस्तो चिजहरू अब चाहिँ म चाहिँ यहाँ बोल्दै तपाईँहरूसँग बोल्दै हिँड्छ होइन स्कुटीमा बाल छैन होइन टक्क लाएर भिडियो पो रोकियो कि नेक्स्ट म पछाडि गरेर हेर्छु गाइज
हाहा गाइस हेर्नुस बाटो यस्तो दामी छ हैन म तपाईहरुलाई बाटो देखाउँदै बोल्दै लान्छु हैन बवाल छ बाटो चाहिँ हैन त्यो केटी चाहिँ हैन यस्तो केटी चाहिँ केटी भयो नि बाल लाग्दैन मलाई केटी भयो ए बाल भयो हेरी म सरी म मोबाइल लगाउँछु अब एकछिन साले कुकुर म चाहिँ यहाँ देखिछु हैन गाइस यस्तो बवाल सिन आइरहेको छ देवचुलीको हैन देवचुलीको सिन हेर्नु देवचुलीको सिन हेर्न सक्नुहुन्छ तपाईहरुले को एउटा चिनेको दाइ पिगो छ हाम्रो बाल यहाँ बाख्राहरु चरिरहेको छ हैन यहाँ बाख्री चरिरहेको छ यहाँ स्कुटीमा एउटा पुच्छेले बाइक चलाइरहेको छ ए स्कुटी चलाइरहेको छ हैन देख्न सक्नुहुन्छ स्कुटी लड्यो भने चाहिँ गर्नुहुन्छ हैन माछा पोखरी भनेको मैले अघि हिँड्यो म चाहिँ अब हल्का अगाडि गरेर बोल्छु हैन मजा अगाडि आइसक्यो होइन गाइस माछा पोखरी यो माछा चाहियो भने भन्नु यो अङ्कलको माछा होइन उसको अङ्कलको आइरन फाइभ रे गाइस अब म चाहिँ टक्क लाएर मेरो घरतिर जान्छु होइन म तपाईँलाई घर कहाँ आउँदै आउँदै लाँदैछु है टक्क लाएर आज म तपाईँलाई मेरो घर रिभ्यू लान्छु यत्तिकै लगेर ब्यागबाट देखाएर ए बाल लाग्दैन मैले हेर्छन् होइन ए मलाई त्यो साह्रो के गरेँ होला अरे ब्लग गरेको भाइ ब्लग देख्दैन बिएलओजी ब्लग भन्छ यसलाई ब्लग होइन त गाइज ब्लग भन्छ यसलाई ब्लग म त यस्तो चिल पारामा के गनाइरहेको होइन बाल हाँसी लागेन होला है तपाईँहरूलाई त गाइज यस्तो त्यही पनि मेरो अनुहारहरू हाँसिदिनुहोस् आज मैले जुगा सेभिङ हानेको छु होइन अब त हाँसो ला ल गाइज यो चाहिँ होइन टक्क लाएर हाम्रो पहिला फोटो खिच्ने ठाउँ हो त्यो जङ्गल चाहिँ तेल छैन होइन तेल हेर्नु म नत्र तेल भएको त्यो दान गरेर देखाइदिन्छु तपाईँहरूलाई त्यो बक बोका छ बोका एउटा त्यहाँ एउटा यहाँ हो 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 ला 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 गाइस कालो बोका म होइन हौ त्यहाँ ऊ देखायौ फेरि मलाई भन्नु होला लास्टै हल्लियो होला क्यामेरा त है म्याटो बाह्र गु म चाहिँ फाइनल्ली भन्नु पर्दाखेरि यस्तो उकालो छ यहाँनिर होइन यो चाहिँ मेरो घर जाने उकालो हो म एउटै वान ह्यान्डले मात्र चलाइरहेको हेर्नु यता केही छैन होइन यस्तो तरिकाले चल्छ आज खुज भइसक्यो होइन गाइस यस्तो बवाल पार ल्याइरहे कस्तो हेरेको होला हे गाइज म चाहिँ होइन अघि चाहिँ त्यो हल्का सुट गरिरहेको थियो त्यो उसको चाहिँ मेरो घरको फोटोहरू लिएको थिएँ मैले चाहिँ त्यो भिडियोमा हालिदिएको छु भ्लगमा आउँछ होइन टक्क लाएर भ्लगमा फोटो र भिडियो हालिदिएको छु घरको एउटा सानो घरको फुल फोटो र एउटा घरको सानो भिडियो र थोरै एग्रिकल्चर गरेको घर पछाडिको हल्का सिनेमेटी सुट लिएर हालिदिएको छु हल्का एडिट गरेर सो त्यही गरेर म चाहिँ भर्खर झरेको तलतिर म चाहिँ यता तल छु होइन यता अघि त्यो पुल देख्न सक्नुहुन्छ पछाडि त्यही पुलभन्दा यतापट्टि चाहिँ म त्यो उकालो अघि मैले देखाएको थिएँ हजुरहरूलाई ए उकालो हो म तल आइसकेको छु अब म चाहिँ 8 मिनटको अघिकै भिडियो भइसक्यो अब 8 मिनट भइसक्यो अब यही 2 मिनट जति भइसक्यो होला होइन अब चाहिँ म एन्ड गर्छु अनि एन्ड गरेर घरतिर जान्छु ब्लग एडिट गरेर हाल्छु यो ब्लग चाहिँ भोलि आउँछ होला है भोलि मतलब अब आज अहिले छ नि त भोलि आउँछ तपाईँहरूलाई त भिडियो हेर्दा भोलि भनेको हेरेको भन्दा भोलि जस्तो लाग्छ तर भोलि आज कतिको 12 भोलि 13 गति हाल्छु टक्क लाएर सबैले माया साथ सपोर्ट देखाउनु पऱ्यो हुनु गाइज यस्तै त हो सानो ब्लगर भनेर हेप्नु भएन है माया साथ देखाउनु पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ तरो गर्नु पऱ्यो ड्याङ ड्याङ गुटुङ गुटुङ अनि त्यसपछि आफ्नो साथीहरूलाई यस्तो सेयर गर्नु पऱ्यो होइन टक्क लाएर अब
रमाइलो गर्ने कोसिस गर्छु हैन रमाइलो गर भनेको बोल्दा बोल्दै रमाइलो हुन्छ नहुने हैन अझै एकलिस भएछ त्यही भएर पनि खास यस्तो रमाइलो भएन रमाइलो मान्दिनु होला भन्ने आशा गरेर म चाहिँ भिडियो यो एन्ड गर्न चाहन्छु यति भन्दै हस् त गाइस थ्याङ्क्स फर वाचिङ है माया साथ सपोर्ट देखाइरहनु होला मेरो सानो सानो क्लिपहरू मैले पनि टिकटकमा हाल्छु अब क्लिपहरू त्यो क्लिपहरूलाई पनि माया साथ सपोर्ट देखाएर लाइक कमेन्ट सेयर सबै गरिदिनु माया साथीहरूलाई पुऱ्याइदिनु साथीहरू बिच होइन सबैलाई रमाइलो हुनु पऱ्यो है र चाहिँ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ गाइज है अब टक्क लाएर भोलि हाल्छु त्यसपछि अर्को नेक्स्ट ब्लगमा फेरि भेटौँला नयाँ दिन नयाँ ब्लगको साथमा सधैँ भेट्नेछौँ भन्ने आशा राख्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु थ्याङ्क्स ओके बाई बाई गाइज सी यु सुन लेटर बाई